चलचित्र क्षेत्र को उत्थान को लागी विकास को लागी एउटा त्यस्तो गभर्नमेन्ट लेभल को जुन एउटा हामीलाई संगठन त्यो बोर्ड चाहियो भनेर जुन चलचित्र कर्मीहरुको जुन त्यो बेलाको माग थियो त्यो मागलाई पूरा गर्न सरकारले चलचित्र विकास बोर्ड गठन गरेको होला जस्तो मलाई लाग्छ स्वदेशी सिनेमाको विकास प्रबर्द्धन र संरक्षणको लागि निर्माण भएको एउटा संस्था हो जसले सम्पूर्ण चलचित्र क्षेत्रलाई नीतिगत रूपमा अगाडि बढाउने र यसको जगेर्ना गर्ने र व्यवस्थित गर्ने त्यो हिसाबले यो चलचित्र विकास बोर्डले चाहिँ मेनली यसको वे अफ चाहिँ यो म त्यहाँ 13 अध्यक्ष थिएँ र मेरो आफ्नो एजेन्डा त छँदै थियो तर त्यो बेला जुन एउटा त्यो चलचित्र कर्मीहरूको जुन त्यो आन्दोलन र उहाँहरूको जुन माग थियो सरकारसँग 11 बुन्दे त्यो मेन कुरा थियो त्यो सम्बोधन गर्न त्यो बेला एकदमै जरुरी भएको कारणले म त्यो 11 बुँदेमा फोकस भएर नै आफ्नो काम अगाडि बढाएँ 14 हो जस्तो लाग्छ विकास बोर्डमा कसरी पुगियो भन्ने कुरा चाहिँ पहिला एउटा इन्सिडेन्ट चलचित्र क्षेत्रमा म सानैबाट सोच राखेर आउने अनि यसमा अभिनय गर्ने निर्माण गर्ने अनि नेतृत्वदायी भूमिका खेल्ने भन्दा पनि एउटा घटना घट्यो त्यसबाट चाहिँ म सिनेमा लाइनमा प्रवेश गरेँ त्यसको निरन्तरता सँगसँगै म चलचित्र निर्माण अनि निर्माण गर्दा गर्दै चलचित्र निर्माता सङ्घमा आइयो चलचित्र निर्माता सङ्घ मैले धेरै वर्ष त्यहाँको अध्यक्ष भएर काम गरेँ अनि चलचित्र क्षेत्रको एउटा व्यावसायिक संस्थामध्ये चलचित्र निर्माता सङ्घ पनि एउटा मेन स्टक होल्डर संस्था हो त्यसले चाहिँ चलचित्रको नीतिगत कुराहरू र बजारीकरणको कुराहरूलाई चाहिँ जहिले पनि अगाडि बसेर हेरेको हुन्छ त्यो अवस्थाले त्यहाँ बसेर धेरै काम गरेको अनुभव भएको हिसाबले चलचित्र विकास बोर्डमा म त्यहाँको अध्यक्ष हुँदाहुँदै त्यहाँ चाहिँ नियुक्ति भएको अवस्था चाहिँ हो विशेष गरी मैले 2-3 एजेन्डाहरू लिएर गएको थिएँ पहिलो कुरो बक्स अफिस जसरी बक्स अफिस आजभोलि लागेको छ त्यस्तो बक्स अफिस होइन त्यसको संरचनागत अर्कै हिसाबको थियो अहिले त तपाईँलाई त्यो ई टिकेटिङ जस्तो थियो कि मैले सोचेको चाहिँ बक्स अफिस र आम चलचित्रकर्मीले सोचेको बक्स अफिस चाहिँ एउटै सर्भर हुनुपर्ने अनि त्यसको केन्द्रीय सर्भरबाट चाहिँ डाटा चाहिँ इन र आउटपुट गर्ने अवस्था चाहिँ छ अहिलेको जस्तो होइन हरेक संस्थाले आफ्नै चाहिँ तपाईँलाई सफ्टवेयर युज गरेर जे डाटा पठाउँदा पनि हुने यो प्रकारको यो त ई टिकेटिङ हो यस्तो होइन त्यो भएर पहिलो कुरा मैले लिएर गएको भनेको बक्स अफिस म जाँदाखेरि इन्स्टलेसन मात्र बाँकी थियो पहिलो कुरा अब दोस्रो कुरा चाहिँ कस्तो छ भने चलचित्रलाई व्यवस्थित गर्ने सन्दर्भमा बजारको नेपाली सिनेमा बन्छ तर त्यसको लगानी सुरक्षित हुँदैन त्यसको लागि के चाहियो भन्दा बजारीकरण चाहियो त्यो इस्यु लिएर गएको अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि टेक्निकल कुराहरू हुन्छ नि अरू चलचित्र उद्योगलाई सम्मानित गर्ने व्यवस्थित गर्ने यहाँको कस्तो भने आम चलचित्रकर्मीलाई सहानुभूति दिने र चलचित्र विकास बोर्डको उद्देश्य जुन उद्देश्यले विकास बोर्ड स्थापना भएको थियो त्यो कुरालाई चाहिँ कस्तो भने चलचित्र क्षेत्रको यावत समस्याहरूलाई चाहिँ यथार्थपरक तरिकाले अगाडि लाने भन्ने कुरामा चाहिँ यो तीन कुरा लिएर चाहिँ म विकास बोर्डमा चाहिँ गएको अवस्था थियो हावा तालमा हामी गएर त केही हुनेवाला छैन त्यही कारण हामीले पहिला फोकस चलचित्र नीतिमा गऱ्यौँ चलचित्र नीतिको पहिला हाम्रो एजेन्डा थियो त्यसपछि हामीले चलचित्र क्षेत्रको जुन हाम्रो पुरानो जुन सेलिब्रिटीहरू छन् या जुन हाम्रो त्यो लेभलको जुन हाम्रो सेलिब्रिटीहरू छन् त्यो आगामी दिनमा कसरी त्यसले उहाँहरूलाई त्यो मान सम्मान त्यो हिसाबले कसरी उहाँहरूलाई भेट्ने त्यो हिसाबले म एउटा त्यो के भन्छ सेलिब्रिटी कार्डको कुरा ल्याएँ थिएँ अनि त्यस्तै त्यो एउटा अवार्ड नेसनल अवार्ड जुन हाम्रो अहिले छन् त्यो नेसनल अवार्ड नै राष्ट्रपति भवनमा नेसनल अवार्ड गरेर
चलचित्रकर्मीहरूलाई एकदमै उच्च सम्मान दिने त्यो खालको धेरै जसो योजनाहरू थियो मेरो, तर त्यसलाई त्यो कन्टिन्युटी हुन सकेन। त्यो हाम्रो के भन्छ सेलिब्रिटी कार्डमै जुन मेरो भिजन थियो, मेरो सोच थियो, सेलिब्रिटी कार्डलाई राज्यसँग जोड्ने, राज्यसँग जोडेर सेलिब्रिटी कार्डलाई क्याबिनेटबाट पास गराएर उसलाई क्याबिनेटले मन्जुरी दिँदाखेरि अनि त्यसको त्यसलाई सुविधा के पाउने, त्यसलाई त्यो कार्डको महत्त्व के, त्यो धेरै कुराहरू थियो जसमा हामीले गृह कार्य गरि नै रहेको थियौँ, तर त्यो कार्यहरू त्यो अधुरो रह्यो, त्यो त गर्न सकिएन। पछि आएर मैले सुने त्यतिकै कार्ड बाँटियो भनेर, अनि मलाई दुःख पनि लाग्यो। मुख्य बुदाहरूमा जानुभन्दा अगाडि त्यो भित्रको टेक्निकल पार्टहरू हुन्छ क्या, नीतिगत त्रुटिहरू हुन्छ क्या, त्यो सच्याउँदै धेरै समयहरू लाग्छ। अनि यो चाहिँ कस्तो भने एउटा गभर्मेन्टको एउटा संस्था भएको हुनाले यसमा कुनै पनि त्यहाँको नीति र ऐनहरूलाई हामीले चाहिँ फड्को मारेर जानु सक्ने नै अवस्था हुँदैन। त्यो भएर एउटा सानो तपाईँलाई ऐनलाई चाहिँ हामीले क्रसिङ गर्नु हामीसँग म्याचेबल छैन भने त्यसलाई परिवर्तन गर्नु एकदमै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यही माथिको गभर्मेन्टको स्टेबिलिटी आउँछ। म विकास भोटमा जाँदाखेरि ती तिनवटा चाहिँ सरकार परिवर्तन भयो। म जाँदाखेरि काङ्ग्रेसको सरकार थियो जसको म नियुक्ति भए, त्यसपछि एमाले आयो, त्यसको चाहिँ 9 महिनापछि माओवादीको थियो। एउटाले बुझाइरहँदाखेरि 6 महिना लाग्ने जुन प्रकारको नीतिगत कुराहरू, फेरि अर्को आउँदाखेरि टिमै अर्को आइसकेपछि त्यसलाई बुझाउनु केही समय लाग्ने के, अनि फेरि बिगिनिङबाट सुरु गर्नुपर्ने अवस्था हुन्छ। र मैले त्यतिखेर चलचित्रमा ढ्याक्क जाने बित्तिकै सिनेमाहरू धेरै बने, बजारमा चाहिने भन्दा बढी सिनेमा बने, जसले पाए तसले सिनेमा बनाउने हुँदाखेरि आज नेपाली सिनेमामा 150 जति सिनेमा वर्षमा बन्यो, जबकि यसको मागै 20-40 भन्दा बढी छैन भन्ने हिसाबले त्यहाँनिर मैले नीतिगत तरिकाले चाहिँ त्यसलाई रोक लगाएँ। त्यसको चाहिँ विभिन्न तरिकाले चाहिँ कस्तो भने विरोधहरू पनि भयो। जसले पनि सिनेमा बनाउने, जसले पनि निर्देशन गर्ने पाउने चाहिँ प्रावधान छ, तर त्यो तपाईँलाई हेर्ने हो भने एक्जिस्टिङ अहिले नेपालको कन्टेन्टमा हेर्ने हो भने त्यो चाहिँ अलिकति ज्यादा भएको हो कि भन्ने हिसाबले मैले चाहिँ विकास भोटमा जाँदाखेरि पहिलो कुरा चाहिँ मैले त्यो गरेँ। जाने बित्तिकै भूकम्प आएको थियो, भूकम्पमा चाहिँ कस्तो भने पीडितहरूलाई राहत तुरुन्त मैले चाहिँ प्राप्त गरेको जति बोर्डले दिनु सक्छ त्यो शीर्षकमा पैसा त हुँदैन नि गभर्मेन्टसँग, र त्यतिखेर आपद विपदमा हुने त्यहाँ पुँजीगत हिसाब पनि थिएन, किनभने त्यो शीर्षकभन्दा बाहिर रहेर सरकारी कार्यालयमा चाहिँ खर्च गर्नुपर्ने चाहिँ अवस्था फेरि त्यहाँनिर रहँदैन, त्यसले भोलिको दिनमा ब्याकफायर गर्छ। त्यो भएर त्यसलाई रकमान्तर गरेर भए पनि तुरुन्त म जाने बित्तिकै 72 भूकम्प, म जेठ 24 नियुक्ति भएको हो, त्यो कामहरू गरिएको थिएँ। त्यसपछि के गरियो भन्दा त चलचित्र परिचय पत्र, चलचित्रको परिचय पत्र तुरुन्त वितरण गर्ने, किनभने त्यो चलचित्र परिचय पत्रको चाहिँ कस्तो छ भन्दाखेरि विभिन्न सुविधाहरू हुन्छ इन्टरनेसनली, चाहिँ नेपालमा बुझिएको थिएन त्यतिखेर। अब सरकारले केही अनुभूत पनि गर्नु सकेन, युवा अवस्थामा चलचित्र सेक्टरमा लागेर हाम्रा अग्रज चलचित्र कर्मीहरूले सम्मान त पाएन अथवा तपाईँलाई पेन्सन त पाएन, तर कम्तीमा पनि राज्यले अनुभूत गर्ने एउटा परिचय पत्र दिनुपर्छ भनेर परिचय पत्रको चाहिँ सुरुवात गरियो। त्यसपछि चलचित्रको इतिहास वेबसाइटमा र एउटा बुक निकालियो। त्यसपछि बक्स अफिसको काम चाहिँ तपाईँलाई इन्स्टलेसन मात्र बाँकी रह्यो, टेक्निकल कुराहरू त्यसको तपाईँलाई 2-3 हामीले टेन्डर आउट गऱ्यौँ, फेरि खरिद एन्डमा म्याच हुनुपर्ने अवस्थाहरू हुन्छ, छनौट गरेर त्यसलाई चाहिँ नीतिगत तरिकाले अगाडि बढाएर एउटा एकदमै तयार बनाइएको अवस्था थियो। त्यतिखेर मेरो 2-4 महिनाको समय भएको भए आज हामीले सोचे जस्तो, चलचित्र कर्मीले सोचे जस्तो बक्स अफिस लागेर जान्थ्यो। नेपाली सिनेमाहरू चाहिँ कस्तो छ भन्दाखेरि सेन्सर गर्नुको लागि तपाईँलाई जय नेपाल हल, कुमारी हल, गोपीकृष्ण कहाँ कहाँ जाने अवस्था रहन्थ्यो। म गएपछि त्यो विकास बोर्डको जुन प्रकारको एउटा हल छ, त्यो हल पनि तपाईँलाई 2K प्रोजेक्सन सिस्टममै छ, डिजिटल वाइज होइन, सानो क्यापेसिटी भए पनि एभ्री सिनेमाहरू त्यहाँ रिलिज गर्नुपर्छ भनेर अहिले व्यवस्थापन त्यहीँ नै गर्छ कि मन्त्रालयमा गर्छ। अब हिन्दी सिनेमा र अङ्ग्रेजी सिनेमा त जजसले त्यसो घरमा जानुपर्ने अवस्थाहरू सृजना थियो। त्यसपछि म गएदेखि स्ट्रिक्टली त्यसलाई चाहिँ
त्यहीँ गर्ने प्रावधान भएर एउटा सहज हिसाबमा अहिले निर्माता निर्देशकहरूले सहजीकरण अवस्था चाहिँ भएको जस्तो मैले चाहिँ सोचेको छु। त्यसपछि मैले राष्ट्रिय चलचित्र पुरस्कार चाहिँ निरन्तर थिएन, दुई वर्ष भएको थिएन म जाँदा, तिन वर्षै भएको थिएन होला, म गएर चाहिँ त्यसलाई कन्टिन्यू गरेँ। मैले दुई चार महिना मात्र त्यहाँ अरू वर्ष पाएको भए त्यो चाहिँ कस्तो छ भन्दा रिजल्ट बाहिर आउँथ्यो क्या। कम्तीमा चलचित्र विकास बोर्डको नाममा तपाईँलाई 2000 रोपनी जति चलचित्रको बोर्डको नाममा नगरी बनाउने भनेर दोलखाको जग्गा पनि विकास बोर्डको नाममा आएको छ। अहिले त्यसको भ्यालु कम होला, त्यहाँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँलाई चलचित्र एउटा सुटिङ स्पट अथवा सुटिङ गर्ने विविध कारणहरू स्टुडियो बनाउने भन्ने प्रकारको कुराहरू थियो, त्यो एउटा चाहिँ त्यहाँको स्थानीय व्यक्तिहरूको नाममा अथवा त्यो राज्यको नाममा अवस्था थियो, अहिले चाहिँ विकास बोर्डको नाममा आएर गरिएको अवस्थाहरू छ। जुन सरकारले मेरो नियुक्ति गरेको थियो त्यो सरकार चेन्ज भइसकेको अवस्था थियो। त्यो अवस्थामा अब अर्को सरकार आएपछि उहाँले अब यो अध्यक्षले अब यत्रो काम किन गर्न दिने, अब त्यहाँ आफ्नो अध्यक्ष पठाउने भनेर त्यस्तो वातावरणहरू पनि त्यहाँ छन् कि। त्यो कारणले अब तपाईँलाई तपाईँको त्यहाँ सरकारमा मन्त्री छ, तपाईँको पावर पुग्छ भने तपाईँ अलिअलि काम गर्न सक्नुहुन्छ, श्वेत नभए पनि। श्वेत भयो भने त्यहाँ अब चलचित्र विकास बोर्डको अध्यक्षको आफ्नो अधिकारको कुरा आउँछ, उहाँले त गर्नु सक्नुहुन्छ गर्छ। तर जबसम्म श्वेत छैन, सबै कुरा पर्मिसन त्यहाँबाट, त्यहाँको कोअर्डिनेसन छैन भने केही गर्न सक्नुहुन्न र केही हुनेवाला छैन। म एउटा सानो कुरा के भन्छु भने मेरै पालामा त्यो डाइरेक्टरको त्यो वर्कसपदेखि लिएर कलाकारको वर्कसपदेखि लिएर सबै म जनकपुर र यहाँको त्यो चलचित्रकर्मीहरूलाई लिएर लगेर सबैलाई कोअर्डिनेसन गरेर वर्कसप पनि चलाएको थिएँ, जहाँ थुप्रै कलाकारहरू त्यहाँ वर्कसपमा सहभागी पनि भएको थियो, तर त्यसले कन्टिन्युटी पाएन। मेरो कार्यकाल सधैँपछि त्यो अर्को जुन अध्यक्षजी आउनुभयो त्यो उसलाई कन्टिन्युटी दिनु भएन। त यस्तो यस्तो जब यो खालले काम हुन्छ भने त काम गर्न त अप्ठ्यारो छ यार, काम गर्नै सजिलो छ। म चाहिँ बढी गफ हान्ने भन्दा पनि काम गर्ने एक्टिभ सवालको मान्छे हो, हार्ड एन्ड फास्ट मान्छे हो। हेर्नुहोस् कतिलाई मेरो डाइरेक्टली कुरा गर्दाखेरि कसैलाई झ्वास छुन्छ पनि होला, कतिलाई मन पनि परेको हुनसक्छ, तर आफूले गर्नु सक्ने चाहिँ आजैबाट सुरु गरौँ के, भोलि नपर्ख्यौँ, के गर्नु सकिन्छ, के हुँदाखेरि उद्योगको लागि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले आजैबाट चाहिँ सुरु गऱ्यौँ भने कम्तीमा आफ्नो डेस्टिनेसनसम्म पुग्न सकिन्छ। यहाँको चलचित्रहरूलाई विदेशमा पनि त्यहाँ त्यो रिलिज गरौँ, जस्तो कि अब विदेशी फिल्महरू रिलिज भएकै दिन नेपालमा रिलिज भइरहेको अवस्था छ। मैले के प्रस्ताव गरेको थिएँ भने अवैतनिक प्रतिनिधि हामी पनि 8-9 देशमा तोकौँ र नेपालमा रिलिज भएकै दिन उनीहरूलाई अब युट्युबमा कहाँ कहाँबाट फेरि जुन फिल्महरू हाम्रो त्यो रिप्लेस भइहाल्छ त्यहाँ, अनि त्यही दिन फर्स्ट सो यहाँ पनि लाग्छ विदेशमा पनि लाग्छ, त्यसको लागि अवैतनिक प्रतिनिधिहरू नियुक्त गरौँ, गभर्मेन्टसँग मेरो प्रस्तावै थियो। सबै ठाउँमा एकै दिन, अनि त्यो प्रस्तावलाई पनि सरकारले पोजिटिभली दिएन। यहाँको अब मैले भने नि राजनीति कुरा पनि यति छ, राजनीतिले अब यो त विदेशमा पनि रे सबै ठाउँमा सिनेमा एकै दिनमा लगाउने, कसरी कसरी म एउटा त्यो बक्स लिएर अस्ट्रेलिया पुग्छु, कहाँ पुग्छु फिल्म हेराउन, अनि यसले यो मान्छेले आएर त एकैचोटि अब 9 देशमा फिल्म रिलिज गर्न लगाइदिन्छ, त्यहाँ पनि राजनीति सुरु भयो, मन्त्रीलाई गएर कान भर्न सुरु भयो। होइन, यो त पर्मिसन दिनु हुँदैन, यो त आफ्नो मान्छेलाई विदेशमा गएर सेटल गर्छ, आफ्नो मान्छेलाई त्यहाँ राखिदिन्छ 9 देशमा। त्यस्तो कुराले धेरै कुरा बिग्रियो कि। मैले भने नि राजनीतिक कुराले धेरै कुरा यहाँ बिग्रेको छ। अनि चलचित्र क्षेत्रकै केही त पोजिटिभ पनि छन् जसले होइन जसरी पनि गर्नुपर्छ, मलाई त्यो सहयोग नभएको पनि होइन, धेरैजनाले सहयोग पनि गर्नु पर्यो, गर्नुभयो, जसरी पनि गर्नुहोस्, गर्नुपर्छ,
तर मेन के हो भने त्यो संस्था श्वेत भए त गर्नु। मैले गएर ओपनिङ गरेको छु, हाम्रो यो दुबईमा मैले नै ओपन गरेको हो, त्यसपछि कतारमा महिनामा भए पनि दुई महिना अनि एभ्री नेपाली श्रेणीमा लाग्नुपर्छ भनेर मैले गएर ओपनिङ गरेको हो। त्यो कारणले गर्दाखेरि अब फेस्टिभलहरू हुन्छ, विशेष गरी अन्तर्राष्ट्रिय फेस्टिभलहरू हुन्छ, त्यसमा चाहिँ यो भ्यान्स क्यानिस बर्लिन भन्नेहरू हुन्छ, अब यसमा चाहिँ नेपाललाई इमिटेसनहरू आउँछ, नेपालमा पनि अन्तर्राष्ट्रिय फेस्टिभलहरू केही सुरुवात गर्ने भएको छ, यसमा चाहिँ बढीभन्दा बढी नेपाली सिनेमाहरूको चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ। त्यसको लागि सबैभन्दा ठुलो कुरा चाहिँ योग्य चलचित्रहरू, नेपालीपन भएका चलचित्रहरू, नेपाली परिवेश मौलिक बोकेका सिनेमाहरू, तर मेकिङ चाहिँ गुड हुनुपर्छ। कम्तीमा मेकिङ र क्वालिटीमा मिट गरिएन भने यस्तो फेस्टिभलहरूतिर हामी जानु सक्दैनौँ। त्यसको लागि सबैभन्दा ठुलो कुरो खेल दिने भनेको भूमिका भनेको विकास बोर्डले नै हो, तर विकास बोर्डले नै हो, तर कस्तो भने नीतिगत कुराले हामीले अगाडि दुई चारवटा हामीले कन्फरेन्सहरू गऱ्यौँ, हामीले प्रेस विज्ञप्तिहरू लिएर हामी भेला सम्मेलनहरू गर्ने चेष्टा गऱ्यौँ, तर कस्तो छ भने नेपाली आम चलचित्रले त्यो इन्टरनेसनल बजारको इन्टरनेसनली तपाईँलाई त्यो प्रपोजको त्यही भ्यालु नै थाहा भएन, भ्यालु भएको सीमित हाम्रा भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले निरन्तर अब हाम्रो वाम भाइले कन्टिन्यू त्यसलाई नै निरन्तर दिएको अवस्था छ। जस्तै हाम्रो राम भन्ने भाइले कन्टिन्यू गरेको अवस्थाहरू पनि यसको उदाहरणहरू हुन्। विदेशमा बसेर पनि विकास भाइले पनि राम्ररी यो कुरालाई निरन्तर, तर नेपाली चलचित्र कर्मीहरूले त्यसको चाहिँ प्रष्टाइ चाहिँ अलिकति बुझाइ चाहिँ प्रष्टताको रूपमा बुझिरहेको अवस्था चाहिँ मलाई छैन जस्तो लाग्छ। हामीले दुई चारवटा गोष्ठी गऱ्यौँ र हामी म जहाँ जहाँ इन्भल्भमेन्ट भए यो अन्तर्राष्ट्रिय फेस्टिभलमा नेपाली सिनेमेकरहरूलाई पनि लिएर गएको अवस्था चाहिँ छ, उहाँहरूलाई बुझाउने खोजियो। सबभन्दा ठुलो कुरा भनेको हामीले संसारको बजारीकरण कस्तो चलेको छ, संसारको ट्रेन्ड के हो र संसारले मेकिङ कसरी गर्छ र त्यो मेकिङ गरेको चिजलाई एक्सप्लोर कसरी गर्ने, डिस्ट्रिब्युसन कसरी गर्ने, त्यो कसले गर्छ र कहाँ कहाँ गर्छ, र तपाईँलाई राम्रो सिनेमा बन्यो भने कुन कुन च्यानलले एप्रोच गर्दाखेरि भोलिको दिनमा त्यहाँ बजारीकरण खोज्नु सकिन्छ भन्ने कुरा चाहिँ विकास बोर्डको मुख्य कार्यमा पर्छ। त्यो कुरा बुझाउनु खोजिएको हो, तर त्यति बुझ्नुको लागि त्यति सस्टेनेबल हाम्रो चाहिँ कस्तो भने मेकर्सहरूले उत्साही भएर चाहिँ अगाडि बढ्नुभएको अवस्था छ। मेरै पालामा बक्स अफिसको लगभग तपाईँको 90% काम लगभग हामीले पुरा गरिसकेका थियौँ। कुरा कहाँ अर्कै थियो भने चलचित्र सङ्घले के भनिरहेको थियो भने त्यो सफ्टवेयर चलचित्र सङ्घमा राख्ने, अनि हामीले के भनिरहेको थियो भने होइन त्यो सर्भर हामीले विकास बोर्डमा राख्छौँ अनि विकास बोर्डबाट नै त्यहाँको सबै ठाउँको मोनिटरिङ हुन्छ। त्यसमा के हुन्थ्यो भने डाइरेक्टै त्यो सरकारको त्यो नजरमा पनि हुन्थ्यो, सरकारको पकडमा पनि हुन्थ्यो। विकास बोर्डमा हुँदाखेरि त्यहाँ चलखेलको पनि सम्भावना थिएन। अब चलचित्र सङ्घमै त्यो सफ्टवेयर राखेर त्यो बक्स अफिसको त मतलबै भएन त। अहिले पनि त छँदैछ, चलचित्र सङ्घकै त्यो त्यहाँको हातमा छँदैछ, त्यहाँबाट बिल तपाईँको त्यो टिकटको सबै आइ नै रहेछ। चलचित्र सङ्घ, निर्माता सङ्घ, चलचित्र विकास बोर्डले बसेर यसलाई टुङ्गो लगाइदिया थियो। त्यो बेला सायद हामीसँग नकिमजी सायद हुनुहुन्थ्यो कि, म चलचित्र विकास बोर्डबाट नकिमजी त्यो के भन्छ चलचित्र सङ्घबाट र राजकुमारजी हुनुहुन्थ्यो सायद निर्माता सङ्घमा, हामी सबैजना तिनैजना बसेर एग्रिमेन्ट सेग्रिमेन्ट गरेर साइन त्यान गरेर ल विकास बोर्डमा राख्ने भनेर सबै सम्झौता भइसकेको थियो। त्यसपछि मेरो कार्यकाल सिद्धियो, सफ्टवेयर किन्ने लगभग लगभग सबै भइसकेको थियो, कहाँबाट सफ्टवेयर किन्ने त्यो कुराहरू पनि अगाडि बढिसकेको थियो, एक दुईवटा त्यो टेन्डरको प्रक्रियाहरू पनि हामीले अगाडि बढाएको थियौँ, कुरा गरिसकेका थियौँ कि अब टेन्डरमा जाने। पछि मेरो कार्यकाल सकेपछि फेरि मैले त बाहिरबाट सुने कि लागू पनि भयो रे, फेरि रिजल्ट पनि केही आएन, त्यही सेलिब्रिटी कार्ड जस्तै, जस्तो सेलिब्रिटी कार्डको भयो त्यस्तै बक्स अफिसको पनि भयो, त्यस्तै चलचित्र नीतिको पनि भयो। विचार नमिलेर हो अलिकति यो विशेष गरी सिनेमा हलको साथीभाइहरू हाबी भएर हो, नीतिगतहरूमा चाहिँ उहाँहरूबाट अलिकति डिस्टर्बेन्स भएर विकास बोर्डको
यो कार्यविधिलाई अलिकति तलमाथि परेको हो जस्तो भन्ने महसुस मलाई हुन्छ र आम नत्र त कसैलाई नि राज्यलाई पनि रेभिन्यू जेनेरेट हुन्छ, ट्रान्सपेरेन्ट हुन्छ, किनभने कुन सिनेमाले कति कमायो भने प्रष्ट हुन्छ क्या। त्यो कारणले राज्यलाई पनि घाटा छैन, निर्माताहरूले त थोरै आओस् धेरै आओस् मेरो सिनेमा हामी ट्रान्सपेरेन्ट हुन्छौँ भनेर पहिलादेखि नै भनेको। अब कसको अवरोध रह्यो भन्दा हिजोदेखि रहेको भनेको चाहिँ तपाईँलाई चलचित्र घरको साथीहरूको वितरकहरूको थियो, तर म हुँदाखेरि उहाँहरूले पनि तिनचोटि साइन गरेर चाहिँ दिएको अवस्था चाहिँ छ। अब तपाईँ आफै भन्नुहोस् कसले लगाएन यो चिज, कसले भएन भन्ने कुरा चाहिँ। हामी इन्स्टलेसन गर्छौँ हामी राजी छौँ भनेर म हुँदाखेरि सबैले सिग्नेचर गरेर दिएको छ भनेपछि कसले रोकेको हो त, मलाई त थाहा भएन। मेरो विचारमा राज्य यसको उत्तरदायी हुनुपर्छ भन्ने मलाई लाग्छ, होइन। त्यतिखेर मैले चाहिँ सबै चिजहरू चाहिँ मैले लगेर मन्त्रालयमा बुझाएको। अब म पछि आउने निर्माता अब के अरे अध्यक्षले अब के गर्नुभयो त्यो मलाई थाहा छैन। यसको परिणाम चाहिँ जो अध्यक्ष आउँदा पनि मैले अन्तिम चरणमा पुऱ्याए, यसको परिमाण हेर्नु पऱ्यो क्या, विकास बोर्डमा गएर तथ्याङ्क हेर्नु पऱ्यो, गरेको मिटिङको सिग्नेचरहरू हेर्नु, आउटपुट हेर्नु पऱ्यो, त्यहाँ छ नि प्रमाण त। म आन्दोलनको बेलामा बोर्ड अध्यक्ष भएँ, मेरो अगाडि 11 बुन्दे थियो, बक्स अफिसदेखि लिएर के भन्छ चलचित्र त्यो नीतिहरू लिएर कलाकारहरूलाई त्यो सबैलाई चलचित्र विकास बोर्डमा सबै सङ्घ संस्थालाई त्यो नामावली सहित त्यहाँ राख्ने भनेर त्यो त्यस्तो त्यस्तो त्यो सबैलाई लिएर त्यो हिसाबले म बोर्डमा गए थिएँ। अनि त्यहाँ जाँदाखेरि पनि अब मेरो नियुक्ति भएपछि सायद 2 महिनापछि जुन मन्त्रालयबाट जुन मन्त्रीज्यूले मेरो नियुक्ति गर्नुभयो त्यो सरकार ढल्यो। सरकार ढल्लेपछि अन्तरिम त्यो सरकार त्यो एउटा आयो, त्यो बेलाको अब हाम्रो मन्त्रीज्यू सञ्चार मन्त्री सायद माधव पौडेल हुनुहुन्थ्यो, माधव पौडेलजी आउनुभयो। माधव पौडेलजीले अहिलेको अब चुनावसम्म केही नगर्ने भनेर कुनै पनि मुद्दामा होइन अहिले त नगरौँ चुनावपछि तपाईँहरूको सरकार बन्छ जसको सरकार बन्छ त्यसले गर्छ, त्यो 4-5 महिना 6 महिना त त्यतिकै त्यो समय त्यतिकै सक्यो। त्यसपछि चुनावपछि तपाईँको कङ्ग्रेसको सरकार आयो, कङ्ग्रेस सरकार आएपछि त्यो बेलाको जुन मन्त्रीजी हुनुहुन्थ्यो अनि उहाँसँग प्रस्ताव गर्दाखेरि होइन यो अब यसो गर्नु ल ठिकै छ तपाईँ हुनुभयो अब नयाँ अध्यक्ष आउँछ अरू काम त नयाँ अध्यक्षले गरिहाल्छ नि, त्यो ढङ्गले ट्रिट हुन लाग्यो काम गर्ने तपाईँको त्यो हुन्छ नि एउटा स्थिति। अनि मैले त्यो बेला अलिकति मैले पनि खरो ढङ्गले आराम लिएँ, होइन म नेसनल अवार्ड गरेर जान्छु, विकास बोर्डमा त्यो के भन्छ सेलिब्रिटी कार्ड बाँटेर जान्छु, अनि तपाईँको के भन्छ बक्स अफिस लागू गरेर जान्छु भनेर त्यस्तो कुरा लिएर म अरेँ। अर्दाखेरि एकदमै त्यो पुरै टसलै जस्तो भयो थियो त्यो बेला। अनि टसलो भएपछि ल ठिकै छ बरु नेसनल अवार्डसम्म गर्नुहोस्, त्यहाँसम्म त्यसपछि तपाईँ छोड्नुहुन्छ भनेर त्यस्तो कुराहरू आयो। अनि नेसनल अवार्डमा पनि दौडधुप गरेर कसरी के गरेर फेरि राष्ट्रपतिजीसँग टाइम लिएर एउटा वातावरण बनाएँ, चलचित्र नीति पनि त्यही बेला टुङ्ग्याएँ, बक्स अफिसको कुरा पनि 90% त्यहीसम्म टुङ्ग्याइदिए थिएँ। अनि त्यसपछि अब कामै गर्ने अप्ठ्यारो भएपछि कामै गर्न नदिने मैले भने नि जबसम्म स्वायत्त हुँदैन, जबसम्म तपाईँको सरकार हुँदैन, मैले त खालि यो भन्न सक्छु कि मेरो सरकार थिएन, मैले काम गर्न त्यति सकेन, मलाई काम गर्न दिएन। तर अरू त थुप्रै अध्यक्षजीहरू आउनुभएको थियो जसको सरकार पनि थियो, बोर्डमा आफू अध्यक्ष पनि हुनुहुन्थ्यो, यो अब उहाँहरूले किन गर्नु सक्न भएन त्यो कुरा मलाई अचम्म लाग्छ कि, किनभने आफ्नो मन्त्री छ अनि बोर्डमा आफू अध्यक्ष छ भने गर्न सकिन्छ। विकास बोर्डको आय स्रोत भनेको चलचित्र विकास शुल्क हो, त्यो भनेको चाहिँ
यो विदेशी सिनेमाहरू चल्छ नेपालमा, जुन हिन्दी अङ्ग्रेजी त्यो चलेको सिनेमाहरू मध्येको एउटा टिकटको चाहिँ 15% चाहिँ सिधै विकास बोर्डमा जान्छ, त्यही नै आम्दामी हो। जति भनेपछि विदेशी सिनेमाहरू चल्यो त्यति विकास बोर्डमा बढी शुल्क जाने भयो, भनेको मतलब चाहिँ त्यो विकास शुल्कले चाहिँ नेपाली सिनेमाको विकास प्रबन्धन गर भन्छ क्या। भनेको मतलब चाहिँ के छ भने ठ्याक्क उल्टो नीति छ क्या। विकास बोर्डको स्थापना चाहिँ नेपाली चलचित्रको विकास प्रबन्धन संरक्षणको लागि बनेको संस्था हो, तर त्यसलाई कसरी गर भन्छ, त्यसको आय स्रोत के छ भन्दाखेरि हिन्दी सिनेमा चला, अङ्ग्रेजी सिनेमा चला बढीभन्दा बढी, अनि त्यहाँबाट उठेको चाहिँ तपाईँलाई रकमले नेपाली सिनेमाको विकास गर भन्छ। सबैभन्दा ठुलो त्रुटि त्यहीँनेरि छ। यो कुरालाई मैले पनि धेरै प्रयत्न गरेँ परिवर्तनको लागि, त्यो गर्नु सकिएको अवस्था छैन। किनभने इन्टरटेन्मेन्टलाई त नेपाली नेपाल सरकारले यो मनोरञ्जन सेक्टरलाई त कस्तो भने प्रायोरिटी बेसमै राख्दैन क्या। यहाँको इस्युहरूलाई त उनीहरूले चाहिँ उनै गर्दैन के। त्यो सबैभन्दा ठुलो चाहिँ यो आजको देशको विडम्बना हो क्या। जुन देशको कल्चर हेर्नुहोस् संसारमा डेभलप भएको छ, त्यो देश जहिले पनि तपाईँलाई धनीको सूचीमा परेको छ। हाम्रो देश त कल्चर र बुझ्दै बुझ्दैन, बुझाउनु पर्छ हामीले। त्यो अवस्था आएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो। भनेको मतलब चाहिँ के हो भन्दाखेरि यो भाषिक सिनेमाहरूलाई अगाडि लानुको लागि, यो तपाईँलाई हिमाल पहाड तराईका कल्चरलाई अघि बढाउनुको लागि नीतिगत केही चाहिँ के अरे कुराहरूलाई चाहिँ हामीले परिवर्तन गरेर अगाडि लानुपर्ने अवस्थाहरू हुन्छ। सेन्सरमै कस्तो भन्दाखेरि यो हिमाल पहाड तराईको बाट बनेका भाषिक सिनेमाहरूलाई चाहिँ कस्तो नि शुल्क एउटै निर्धारण गरेको छ के। तपाईँले सेन्सर गर्दाखेरि ठुलो फिल्मलाई पनि 5 करोडको सिनेमालाई पनि त्यही एमाउन्ट लाग्छ भने भाषिक सिनेमालाई पनि त्यही एमाउन्ट लाग्छ। अब यो भाषा जस्तै एउटा सेन्सर बोर्ड एउटा छ, अहिले पो तपाईँलाई चाहिँ फेडरल सिस्टममा जाँदैछ होइन, भने मतलब अब चाहिँ प्रदेश प्रदेशमै एउटा संरचना त्यस्तो बन्ला, हिजोको दिनमा त सेन्ट्रलमै थियो। त्यो भएर पनि यो भाषिक सिनेमाहरू, यो यो पहाड तराई हिमालका सिनेमाहरू कम बन्थे, जबकि हाम्रो एक्सप्लोर गर्ने चिज त्यहीँ छ। हिमालहरूको चिजलाई हामीले बेच्न सकेका छौँ संसारभरि, पहाडको चिजलाई हामीले बेच्न सकेका छौँ, त्यो तराईका हामीले कल्चरहरूलाई बेच्न सकेका छौँ, तर त्यसलाई चाहिँ एक्सप्लोर गर्ने नीति र त्यहाँको चाहिँ कस्तो भन्दा विचार अथवा त्यहाँको कन्सेप्ट चाहिँ कसले ल्याउँछ भन्दाखेरि चलचित्र विकास बोर्ड मार्फतै आउनुपर्छ। व्यक्ति विशेष एउटा मध्यस्थताको कर्ता होला, तर अगाडि लानुपर्ने र अन्तर्राष्ट्रिय बजारमा जसले गर्दाखेरि पर्यटनलाई पनि वृद्धि गर्ने चाहिँ मुख्य आधार बन्छ के। यो हामीले ठाउँलाई, हामीले यहाँको क्षेत्रलाई, यहाँको भाषालाई, यहाँको कल्चरलाई सबैलाई हामीले विदेशमा बेच्ने हो भने आज हामी संसार कति हुन्थ्यो। तर यो सबै अड्केको के छ भन्दाखेरि राज्यको तपाईँलाई उसमा गएर अड्किन्छ, र हामीले नीतिगत कुराहरू सुधारहरू लाँदाखेरि हामीलाई यो चाहिँ हाम्रो प्लानिङभित्रै पर्दैन, कति कन्भिन्स गर्ने। मलाई काङ्ग्रेसले तपाईँलाई नियुक्ति गर्यो, तपाईँलाई उनीहरूले कुनै कामको स्वीकृति दिनु पर्ने, होइन यो त काङ्ग्रेसको मान्छे हो, भोलिको दिनमा काङ्ग्रेसलाई जान्छ यसको राम्रोपन भनेर मैले लगेको कुनै पनि कुराहरू चाहिँ त्यहाँनिर तपाईँलाई पारितै नहुने नसुनिने अवस्था पनि कति थियो। र मैले सही कुरालाई कति टेबल ठोकेर पनि कुरा गर्दाखेरि समथिङ कुराहरू गर्नु सक्ने अवस्था चाहिँ रहेको थियो। अब यो पनि विडम्बना हो क्या। हिजोको दिनमा काम गर्दै आएको एउटा विकास बोर्डको अध्यक्षले आज ठ्याक्कै ब्लकिङ भएर अर्को आइदियो भने त्यो अध्यक्षले के गर्छ भन्दाखेरि हिजोको सबै कुराहरूलाई चाहिँ फेरि बिगिनिङमै लान्छ क्या, एक नम्बरमै। कम्तीमा हिजोको दिनमा गरेका राम्रा कुराहरूमध्ये कुनै छैन, त्यसलाई निरन्तरता दियो भने अनि तपाईँलाई पूर्णता पाउने हो कि। अब आफैले गर्दा गर्दै फेरि त्यो ठाउँमा लानु आँटेको बेला त्यो समयले भ्याउँदैन। भनेको मतलब चाहिँ विकास बोर्डको पदावधि कि त 4 वर्ष कि त 5 वर्ष हुनुपर्ने थियो कि। अरू जस्तै 2 वर्षमा के गर्ने म भएर भनेको होइन, अब आउने कुनै पनि हाम्रो साथीभाइ चलचित्र कर्मी त्यहाँ जानु, उसको लागि समय अपर्याप्त हुन्छ। त्यो भएर राज्यसँग चाहिँ हामीले चाहिँ के अबको दिनमा चाहिँ पहल गर्नु पऱ्यो भने नीतिगत कुरालाई सुधार गर्दै त्यहाँको पदावधि चाहिँ 4 वर्ष बनाउनै पर्छ भन्ने कुरा पनि हामीले अगाडि लानुपर्ने आवश्यकता चाहिँ हुन्छ। र विशेष गरी मैले चाहिँ के भनेको छु भने कुनै पनि कुरामा नेपाल आत्मनिर्भर हुनुको लागि खुला नीति पनि चाहिन्छ क्या। त्यो कारणले गर्दाखेरि खुला नीतिले के गर्छ भन्दाखेरि यहाँको कुनै पनि चिजहरूलाई चाहिँ हामीले बाहिर ल्याउन सक्छौँ र त्यो बाहिर लिएको कुरालाई चाहिँ हामी अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छौँ। तर नीतिगत त्रुटिका कारणले गर्दाखेरि कति कुराहरू त्यसलाई खुम्चाएर राख्नु परेको छ। यसलाई अबको दिनमा जो नेतृत्व आए पनि सही कुरामा राजकुमार राई
जहिले पनि जसको पनि यहाँ बात हुँदैन, यहाँ पार्टी हुँदैन कि चलचित्र कर्मी हो र सांस्कृतिक कर्मीको लागि, स्वदेशी सिनेमाको लागि हामी अगाडि बढ्छौँ। विश्वज्योति हल थियो अनि त्यसलाई नै प्रवर्धन गर्न त्यस्तो त्यस्तो हलहरूलाई नयाँ ढङ्गले तपाईँहरू आउनुहोस्, म चलचित्र सङ्घमा एउटा मिटिङ गरेर नै, नत्र तपाईँहरूको हलमा ताला लाग्छ। त्यस्तो त्यस्तो आँट लिएर मैले गरेँ अनि उहाँहरूले के भन्नु भने म यो अब यसलाई डिजिटलमा लग्न, यो 4Kमा लग्न मलाई अप्ठ्यारो हुन्छ। अनि त्यही बेला मैले ल अप्ठ्यारो लाग्छ भने कति लगानी हुन्छ, विकास बोर्डले दिने, विकास बोर्डले तपाईँलाई त्यो हललाई अपग्रेड गरिदिने अनि त्यो तपाईँले किस्तमा फेरि विकास बोर्डलाई फिर्ता गर्ने। त्यस्तोसम्म गरेर सबै कुरा गरेँ तर त्यही हो, फेरि फाइल गरेर त्यहाँ मन्त्रालयमा अर्कै छ, त्यो पैसा दिन नमिल्ने रे। अब त्यो पैसा दिन नमिल्ने भने विकास बोर्ड के को लागि, विकास बोर्ड त्यो अध्यक्ष श्री आफ्नो त्यो पार्टीको कार्यकर्तालाई अध्यक्ष र सदस्य बनाउनको लागि, उसलाई भत्ता खिलाउनको लागि, उसलाई पाल्नको लागि मात्रै हो? अब चलचित्र क्षेत्रको लागि केही गर्नै सकेन भने त्यो विकास बोर्डको कामै के छ? मलाई त अब कामै गर्न सक्दैन भने विकास बोर्डको कामै केही छैन जस्तो लागिरहेछ कि। अब हाम्रो सिस्टम चाहिँ के छ भन्दाखेरि, हिजो गरेको कुनै पनि अध्यक्षले गरेका, गएको अध्यक्षले गरेको कुराहरू चाहिँ नकारात्मक लिने, राम्रो छ भने त्यसलाई काटेर आफूले सुरु गर्ने, अनि आफ्नो पनि पुरा हुँदैन उसको पनि पुरा। तर राम्रो चिजहरू छ भने त त्यो राम्रो चिजहरूलाई त निरन्तरता दिनु पऱ्यो, त्यसलाई इन्डिङसँग पुर्याउनु पऱ्यो नि। यहाँ कस्तो छ भन्दाखेरि, एक ठाउँमा चाहिँ चलचित्र सिटी खोलियो, राज्यको लगानी भइसकेको अवस्थामा, अब एउटा सुरु गरेर अन्तिम इन्डिङ हुने अवस्थामा छ, अथवा त्यसको चाहिँ स्ट्रक्चर बन्ने, अथवा त्यसका चाहिँ ग्रान्ड डिजाइन बन्ने अवस्थामा छ भनेपछि, अर्को आयो भने त्यसलाई क्रस गरेर एक ठाउँमा बनेको, जस्तै पोखरामा बनेको चिज छ भने दोलखा लाने, दोलखामा बनेको छ भने सुर्खेत लाने, सुर्खेतमा बनेको छ भने चाहिँ काठमाडौँ ल्याउने। यस्तो होइन, कुनै पनि राज्यको नीतिले एक ठाउँमा मात्र के अरे चलचित्र तपाईँलाई यो सिटी चलचित्र सिटी बन्ने भन्ने छ, त्यहाँ बनाउनुहोस्, त्यहाँ बनिसकेपछि अर्को ठाउँमा पनि बनाउनु पर्छ नि, अहिले त 7 प्रदेशमै बनाउनु पर्छ, जहाँ गए पनि हुनुपर्छ भन्ने नीति चाहिँ हामी किन अगाडि सार्दैन? भनेको मतलब आफूले जे गर्यो ठिक, अरूले गरेको बेठिक भन्ने विचार जबसम्म हामी हटाउँदैनौँ नि, चलचित्र सेक्टरको कुनै पनि एउटा इँटा पनि अगाडि जाँदैन। हामीले अर्काको विचारमा पनि सहमत हुनु सक्नुपर्छ क्या, सही कुरामा भन्ने विचार लिएर जो विकास बोर्डको अध्यक्ष अगाडि जान्छ, त्यो विकास बोर्डको अध्यक्षले चाहिँ चलचित्र उद्योगको लागि काम गर्छ। जुनै पार्टीबाट नियुक्ति होस् न, त्यो सरकार तर सही कुरालाई त तानेर हिँड्नु सक्नु पऱ्यो नि, त्यसमा हामी पनि साथ दिन्छौँ। म एउटा डेमोक्रेट मान्छे हो, तर कस्तो राम्रो कन्सेप्ट र स्वदेशी सिनेमाको कुनै पनि सवालको कुरा आओस् त हामी साथ सहयोग गरेर अगाडि हिँड्छौँ। त्यहाँ पार्टी हुन्छ, त्यहाँ विचार हुन्छ, यहाँ त पार्टीगत हिसाबले यस्तो विडम्बना आइसक्यो, यस्तो तपाईँलाई के भन्नु, नेपालको अहिलेको कुनै पनि हाम्रो समाज हेरौँ, अहिलेको हाम्रो यो विपत्तिको बेला हामीले एकजुट भएर अगाडि बढ्ने कुरा भन्दा पनि हामीले एक र अर्काको कुरा काटेरै दिन बिताइरहेको अवस्थाहरू छ क्या। सृजनशील कुरामा हामी अगाडि बढौँ न। जुनियरहरू आउनु भएको छ, कति राम्रो कन्सेप्टहरू लिएर, कति राम्रो अभिनय गर्ने, कति राम्रो गाउने, अथवा कति राम्रो चाहिँ टेक्निकल पार्टहरू लिएर आएको छ, उहाँहरूलाई पनि साथ ल्याउँ। र त्यो गर्दै गर्दा जुनियरहरू आउँदै गर्दाखेरि फेरि पुरानोलाई पनि नबिर्सौँ, किनभने यो अहिलेको बेस बनाइदिने भने हाम्रो अग्रज नै हो, अग्रजहरू भनेको हाम्रो भगवानहरू हुन्। त्यो भएर चाहिँ नयाँहरूले पुरानोलाई नमान्ने, पुरानोले नयाँहरूलाई नचिन्ने, अब यो सिस्टमबाट चाहिँ कम्तीमा हामी ओर्लेर यो सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू छन्, कम्तीमा पनि कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि सबैजनालाई बोलाएर चाहिँ कम्तीमा यो दसैँ तिहार अथवा फेस्टिभल, यो चलचित्र एउटा दिवसको बारेमा सबैलाई छलफल गर्ने परम्परा हटेर गएको छ क्या। चिया अब तपाईँलाई चियापानको यस्तो अवस्था आउँदा चाहिँ कम्तीमा पनि सबैजना रमाऊ। फेरि नेपालीले कुनै चिज गर्दैन, गरेपछि सुरु भएपछि एकैचोटि उसलाई बढी आउने गरिहाल्छ, जस्तै हिजोको दिनमा कुनै पनि एवार्डहरू हुँदैन थियो कि, अब एवार्ड सुरु गर्ने हाम्रो नेप्टा प्राविधिक सङ्घले गर्यो, त्यसले सुरुवात गरेर त्यसको निरन्तरता अहिलेसम्म छ, अनि त्यसपछि अरू धेरै भयो क्या। हामीलाई कति खुसी लाग्थ्यो क्या, त्यो एवार्डमा आफू पार्टिसिपेट हुँदा अथवा त्यो स्टेजमा उभिँदाखेरि कस्तो गर्व महसुस हुन्थ्यो क्या। तर यति ज्यादा भयो कि अहिले त नि तपाईँले सिनेमा 100 बनेको छ भने 102 एवार्ड हुने प्रकारको झन्डै कन्सेप्ट आयो क्या। भनेपछि नेपालले त्यसो पनि नगरौँ, त्यो सबै कुराले चलचित्र उद्योग कहाँ छ आज,
हामी कहाँ छौँ? चलचित्र कर्मीहरू चलचित्र क्षेत्रको लागि होइन कि आफ्नो आफ्नो राजनीतिको लागि काम गरिराख्नु भएको छ, सबैजना आफ्नो पार्टीको लागि, अब सबै त नभनौँ फेरि यो अर्कै कुरा भइहाल्छ, धेरै जसो आफ्नो पार्टीको लागि मात्रै वर्क गरिराख्नु भएको छ। त्यो चलचित्र क्षेत्रको लागि एउटा जुन भिजन आउनुपर्छ, एउटा सोच आउनुपर्छ, त्यो छँदै छैन। निर्माता सङ्घको त्यो चुनाव हुन्छ, त्यहाँ पनि पार्टीगत गुटगत हुन्छ, कलाकार सङ्घको हुन्छ, त्यहाँ पनि गुट हुन्छ, अनि यति गुटबाजी, बरु चलचित्र क्षेत्रको लागि गुटबाजी गरौँ न त, यसलाई प्रवर्धन गर्नुको लागि गुटबाजी गरौँ। तर हामी गुटबाजी के को लागि गरिरहेछौँ? के को लागि यत्रो राजनीति भइरहेछ? विकास बोर्डको अध्यक्षको लागि, त्यहाँ सदस्यको लागि? यो गुटबाजीको कारण के त? मैले त आजसम्म कुनै पार्टीले कुनै चलचित्र कर्मीलाई यहाँबाट टिकट दिएर चुनाव लड्न त पठाएछ जस्तो अब उदाहरण म देखिरहेको छैन। त्यस्तो एकजनाले टिकट पाएछ तर सबैजना राजनीति गरिरहेछ। मेरो त एउटा यो पनि धेरै एकदम चलचित्र क्षेत्रलाई बर्बाद पार्ने एउटा यो पनि मुद्दा हो कि हानथाप त जुनै अचिभमेन्ट गर्नुको लागि फाइट स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। कुनै पनि कुराहरूमा स्वच्छ प्रतिस्पर्धा हुनु भनेको त्यो डेमोक्रेटिक प्रोसेस पनि हो कि। एउटा पद छ, त्योभन्दा बढी मान्छेहरू निस्क्यो भने त भोलिको दिन एउटा प्रोसेस प्रक्रिया भएन भने त त्यसले त अराजक ल्याउँछ नि। प्रक्रिया हो, त्यसमा चाहिँ को कोलाई इन्ट्रेस्टेड हुन्छ त्यो जानु सक्छ। तर कस्तो छ भन्दाखेरि त्यहाँ गएर गर्ने के भन्ने कुरा थाहा पाउनुपर्ने आवश्यकता हुन्छ क्या। मेरो सन्दर्भमा कुरा गर्दाखेरि म निर्माता हुँदै चलचित्र निर्माता सङ्घमा म कति वर्ष काम गरेँ। चलचित्र निर्माता सङ्घ भनेको चाहिँ एउटा मुख्य स्टक होल्डर हो, विशेष गरी लगानीकर्ताहरूको संस्था हो। लगानी गर्ने मान्छे नै भएन भने त्यहाँ श्रमिकहरू पनि हुँदैनन्। जस्तै श्रम योगदान गर्नेहरू निर्देशक परे, कलाकार परे, प्राविधिक परे, आम मान्छेहरू पर्छ। त्यो भएर चाहिँ त्यो नीतिगत कुरा चाहिँ चलचित्र निर्मातासँग बस्दाखेरि केही कुराहरू चाहिँ मैले जानेको, कामको सिलसिलामा जानेको कुरा हो। म भयङ्कर भएर आएको होइन, म एउटा साधारण मान्छे भएर चाहिँ म चलचित्र उद्योगमा प्रवेश गरेको मान्छे हो र साधारण विचारले सोद्धाखेरि अनि जे जे गर्नु सक्यो मैले गरेँ, गर्नु सक्ने जे जति गरेँ, सेवा प्रदाय हिसाबले मैले यत्रो वर्ष सङ्घ संस्थामा बसेर काम गरेँ, सक्ने गरेँ, त्यही हिसाबले म विकास बोर्ड पनि पुगेँ र विकास बोर्ड पनि मैले सक्ने गरेको हो। अब यहाँ गफ हानेर केही हुनेवाला छैन, आफ्नो हिजोको कुराले चाहिँ सबै कुरा दर्शाउने। अहिलेको स्थितिमा मन्त्रालयले पनि पोजिटिभ छ, मन्त्रालय पनि पोजिटिभ छ भने, दुवै मिलेर काम गर्छ भने एकदमै राम्रो हो। तर मलाई मैले के देखेँ भने मन्त्रालयमा त्यो चलचित्र क्षेत्रसँग केही नबुझेको मान्छेहरू, केही ज्ञान नभएको मान्छेहरू त्यो चलचित्र क्षेत्रलाई डाइरेक्सन दिइरहेको हुन्छ कि, अध्यक्षलाई चलाइरहेको हुन्छ। हाम्रो चलचित्र कर्मीज्यूहरूले स्वेच्छताको कुरा गर्नुभएको थियो, त्यो बेला मागमै उल्लेख थियो स्वेच्छताको लागि। मैले के भनेको थिएँ भने, मैले त्यहाँ अब त्यो बेला एग्रिमेन्ट नै गरेको थिएँ कि अब स्वेच्छता त मैले गरेर हुँदैन, त्यो स्वेच्छता त अब क्याबिनेटले गर्नुपर्ने हो, अरू अरू जुन तपाईँहरूको छ माग त्यसलाई अगाडि बढाउने, स्वेच्छताको लागि हामी पछि गएर मन्त्रालयमै लड्ने अनि चलचित्र बोर्डलाई स्वायत्त गर्ने, किनभने आफ्नो अधिकार हुन्छ, आफ्नो काम गर्ने शैली हुन्छ। त्यहाँ के छ भने, बिना मन्त्रालयको त्यो एउटा केही नबुझ्नेहरू त्यहाँ त्यो भरमार छ कि, अनि त्यसको डाइरेक्सनमा यहाँको चलचित्र कर्मीहरू र विज्ञहरू चल्नुपर्ने स्थिति छन्। त्यसै कारणले मैले त्यो स्वेच्छताको कुरा पनि गरेको थिएँ, त्यो स्वेत पनि भएन। त स्वेत नभइकन त त्यो काम गर्न अप्ठ्यारै छ त्यहाँ। यो चाहिँ फ्री हुनुपर्छ भन्ने मलाई लाग्छ। तर फ्री भनेको पनि कस्तो भने, टोटली फ्री, फेरि त्यहाँको नेतृत्व चाहिँ गलत गइदियो भने, त्यसले गलत वेतिर गयो भने त्यसलाई पनि चाहिँ पक्रिने मेकानिजम भएर चाहिँ कम्तीमा पनि स्वतन्त्र भएको चाहिँ हुनु जरुरी छ। किनभने यो राज्यको एउटा मुख्य अङ्ग भए पनि एउटा यसलाई चाहिँ स्वतन्त्र हुनु चाहिँ अति आवश्यक छ। किनभने गलत मान्छे गइदियो भने त कुनै पनि नीति नियमले चाहिँ भोलि ग्रिप्ट गर्ने ठाउँहरू राखेर चाहिँ यसलाई स्वतन्त्रै छोड्दाखेरि अति उत्तम हुन्छ। चलचित्रलाई नबुझेको मान्छेले सेन्सर गरिरहेको हुन्छ। अब त्यहाँ डाइरेक्सनको आफ्नो भिजन हुन्छ, क्रिएसन हुन्छ, उसले कुन सिन दर्शकलाई के सोच्न बाध्य बनाउँछ, त्यसको आफ्नो क्रिएसन हुन्छ, अनि उसको मूल्याङ्कन कसले गरिरहेको हुन्छ भने
त्यहाँ त्यो मन्त्रालयमा बसेको मान्छेले त्यसको मूल्याङ्कन गरिरहेको हुन्छ। उसको मूल्याङ्कन त उसले के गर्ने? उसलाई त थाहै छैन, उसलाई त न कथा थाहा छ, न त्यसको क्रिएसन थाहा छ कि डाइरेक्टरले के भन्न खोजेको, के गर्न खोजेको। त्यस्तो मान्छेलाई त्यो सेन्सर बोर्डको अध्यक्ष बनाएर सेन्सर बोर्ड चलाउन दिएपछि त झन् यो दुर्दशा त त्यसको पनि कारण भएछ नि, धेरै कुरा बिग्रेछ। त्यो सेन्सर बोर्ड त एकदमै त्यो के भन्छ विकास बोर्डकै मार्फत हुनुपर्छ। सेन्सर बोर्ड भनेको एउटा राज्यको एउटा निकाय हो जसले चाहिँ विदेशी सिनेमाहरू र स्वदेशी सिनेमाहरूलाई चाहिँ अराजक भोलि राष्ट्रिय अखण्डता अथवा कुनै पनि विखण्डन ल्याउँछ भनेर चाहिँ त्यस्ता दृश्य सम्वादहरू छ भने काट्ने ठाउँ हो। अब यो कसको पक्षमा हुनुपर्छ भन्ने कुरा भन्दा पनि पहिलो कुरा सेन्सर बोर्ड हुने कि नहुने भन्ने चाहिँ विचार अगाडि बढिरहेको संसारभरि नै यो विचारहरू अघि बढेको अवस्था। कतिवटा देशमा त सेन्सरै छैन कि, सेन्सर बोर्डै छैन, तर हाम्रो जस्तो देशमा चाहिँ सेन्सर बोर्ड हुनु केही समय हुनु जरुरी छ किनभने यहाँ त धेरै कुराहरू छन्। त त्यो कारणले गर्दाखेरि यो चाहिँ विकास बोर्डकै एउटा नर्म्समा भयो भने एउटा आम चलचित्रकर्मीलाई चाहिँ कम्तीमा चाहिँ सहज हुन्थ्यो, किनभने त्यहीँ सिफारिस लिने, त्यहीँ टाइम लिने र त्यहीँनिर सेन्सर गर्दाखेरि भोलिको दिनमा चाहिँ धेरै कुराहरू ट्रान्सपेरेन्ट हुने सम्भावना छ क्या। चलचित्र विकास बोर्डबाट सिफारिस लिएर गयो, कति मान्छेहरू त मन्त्रालयसम्म जाने गए नै थाहा हुँदैन, अनि अर्कोले लाँदाखेरि त्यहाँ गएर कसलाई भेट्ने, कसरी टाइम लिने, अनि फेरि त्यसको चाहिँ कस्तो भने राजस्व सङ्कलन धेरै झ्याउ छ क्या। त्यो कारणले गर्दाखेरि सहज र पारदर्शी हुनु चाहिँ विकास बोर्डकै त्यत्रो भवन छ त्यहाँ एउटा चाहिँ शाखा बनाइदिएर, छुट्टै शाखा बनाइदिएर तल र माथि नै काम भयो भने कम्तीमा आम चलचित्रकर्मीलाई सहज हुने थियो र हेर्दा पनि सुनिँदा पनि राम्रो हुन्थ्यो कि। मेरो अब म त अब चलचित्र क्षेत्रमै यत्रो वर्ष काम गरिरहेसकेको मान्छे अब चलचित्र क्षेत्रबाट बाहिर त सोच्न सकिँदैन, म त यहीँको लागि काम गर्छु गरिरहेछु। तर यहाँ के भयो, काठमाडौँमा बसेर काठमाडौँको चलचित्र विकास बोर्डको अध्यक्ष भएर धेरै कुरा जुन मेरो एउटा कन्सेप्ट थियो मैले केही लागू गर्न सकेन। धेरै कन्सेप्टहरू यहाँको राजनीतिको शिकार भयो, तर त्यो क्रिएसन त क्रिएटिभ माइन्ड त मसँग छँदैछ नि, त्यसलाई म लगानी अब त्यहाँ दुई नम्बर प्रदेशमा त्यो नयाँ ढङ्गले त्यहाँ सोचेर एउटा चलचित्र क्षेत्रलाई त्यो त्यहाँको कल्चरलाई समेट्ने र त्यहाँको क्षेत्रलाई समेट्ने त्यहाँ समेटेर एउटा चलचित्र क्षेत्र बनाऊ, चलचित्र क्षेत्र नै उद्योग नै बनाऊ, त्यो कन्सेप्टमा बिस्तारै म गइरहेको छु। त्यहाँको सरकारले पनि वचन दिएको छ कि म सघाउँछु तपाईँ गर्नुहोस्, म गरिरहेछु त्यहाँ। र त्यो समग्रमा तपाईँको दुई नम्बर प्रदेशको लागि मात्रै हुँदैन कि, चलचित्र क्षेत्र कुनै त्यो बोर्डरमा त्यो बस्दैन कि, त्यो क्राइटेरियामा त्यसलाई बाँध्न पनि सकिँदैन। त्यहाँ जुन मोडल म लग्छु, त्यो मोडल जुन बनाउँछु त्यहाँ, त्यो एउटा नेपाली चलचित्र क्षेत्रको लागि त्यो कोसे ढुङ्गा हुन्छ। अब मैले धेरै सेवा गरेँ, अब विशेष गरी मेरो उमेरमा, जुन उमेरमा म चलचित्रको नेतृत्वमा आएँ, सायद त्यो अलिक अगाडि नै भयो जस्तो लाग्छ। अब यो उमेरमा आउँदा रिटायर भएको जस्तो अनुभूत हुन्छ क्या, सबैतिर मैले गरिसकेँ यो सेक्टरमा, अब के गर्ने भन्ने। तर यात्रा त कहिले पनि रोकिँदैन, विचार त भइराखेको छ। अब हामी सिनेमा कर्म मान्छे, मेरो अरू पनि यसो दाल भात खाने व्यवसाय भएको हुनाले म व्यवसायलाई अलिकति फोकस गरिरहेको छु, र कम्तीमा पनि यो चलचित्र सेक्टर त अब यो आजीवन मेरो जीवनसँगै रहने कुराहरू हुन्छ। अब केही प्रोजेक्टहरू पनि बनाउने योजनामा छु, तर अबको प्रोजेक्ट चाहिँ हिजोको जस्तो कमर्सियल व्यावसायिक मात्र नभएर समाजलाई उत्तरदायी हुने, राज्यलाई केही चिजहरू दिने हिसाबले चाहिँ बनाउनु पर्छ भन्ने मेरो सोचमा छ। त्यो कमर्सियल नहुनु सक्छ त्यो फिल्महरू, या अन्तर्राष्ट्रिय बजारमा मिट हुनसक्ने यस्तो कन्सेप्टले चाहिँ अब बनाऊ कि भन्ने चाहिँ मेरो योजना छ।
दुईवटा प्रोजेक्ट जति अगाडि बढेछ, बाटर सिस्टममा त म मुभी मेकिङमा त लागिरहेकै अवस्था चाहिँ हो। अब अन्तमा चाहिँ म के भन्छु भन्दाखेरि, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ मेरो एउटै मात्र आग्रह हो कि नेपाली प्रडक्टहरू अहिले विदेशी प्रडक्टहरू जस्तै हुनै सक्दैन के। कहिले विदेशी प्रडक्टहरू जस्तो हुनसक्छ भन्दाखेरि, तपाईँ हामीले कम्ती यो हाम्रो प्रडक्ट हो भन्ने बुझिदिनु पऱ्यो। हाम्रो प्रडक्ट हो, हामीले नै युज गर्नुपर्छ, हामीले नै यो चिजहरू प्रयोग गर्नुपर्छ, अनि मात्र यसको चाहिँ कम्तीमा चाहिँ विकास हुन्छ भन्ने सोच्दैनौँ तबसम्म नेपाली फिल्म त के भनौँ, कुनै पनि प्रडक्टहरू, फिल्म पनि एउटा प्रडक्ट हो। त्यो कारणले आम नेपाली दाजुभाइहरूले हिन्दी अङ्ग्रेजी सिनेमा जस्तै तपाईँले नेपाली सिनेमालाई पनि तपाईँले कम्तीमा यो हाम्रो हो, यो मेरो हो भने जबसम्म तपाईँले माया गरिदिनुहुन्न, हेरिदिनुहुन्न र तपाईँले आत्मसात गरिदिनुहुन्न तबसम्म उद्योग चाहिँ प्रस्टाउँदैन, यो राज्यले गर्दैन। फिल्म अगाडि बढ्ने भनेको तपाईँ हामीले हेरेरै हो कि, त्यो हेरेको टिकटले। अहिले के हुँदैछ भन्दाखेरि, नेपाली हिन्दी सिनेमाहरू आउँछन्, तपाईँले एउटा टिकट, यो नाथे 300 रुपियाँले के हुन्छ, 300-300 को लाखौँ 300 चाहिँ बाहिर गइरहेछ क्या विदेशी सिनेमामा। हिन्दी हेर्नु भने इन्डिया गइरहेछ, अङ्ग्रेजी हेर्नु भने हलिउडतिर गएर, त्यो भएर त्यो हरेक 300-300 रुपियाँले तिनीहरूको उद्योग चाहिँ एकदमै ठुलो र एक्सप्लान भइरहेछ, अन्तर्राष्ट्रिय बजार मिट गरिरहेछ। तपाईँले नेपाली सिनेमै हेरिदिनु भयो त त्यो पैसा यहीँ रहन्छ, यहाँकै निर्माताले लिन्छ अनि त्यसले चाहिँ प्रोत्साहन भएर अर्को सिनेमा बन्छ। होइन, सबै सिनेमा नहेर्नुहोस् तर सेलेक्टेड मुभीहरू हेरिदिनुहोस्, कमेन्ट पनि गर्ने अधिकार छ, यो भएन भनेर पनि भनिदिनुहोस्। तपाईँहरूले कम्तीमा नेपाली सिनेमा हेरिदिनु भयो भने यहाँ बस्ने हाम्रो सम्पूर्ण साथीभाइहरूलाई बनाउने, निर्देशन गर्ने, खेल्नेलाई चाहिँ यो मेरो कलाकार हाम्रो कलाकार भन्ने जहिलेसम्म आत्मसात गरिँदैन तबसम्म चलचित्र उद्योग अगाडि बढ्न सक्दैन। मेरो अनुरोध, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो आग्रह पनि।